छाड्दै छाड्दै गरेर अनि अहिले अन्तिममा यति बेर छोराहरू सातवटा छन्, बुहारी पाँचवटा छन्, पाँचवटा नाति, दुईवटा नातिना। म खुसीले आगे हौँ, खुसीले पढाए हो, किन होमवर्क दिनुहुन्छ, घर लान्छु, बुहारीहरूले होमवर्क सिकाइदिन्छन् होमवर्क। अब के दुःख त कति भोगियो, त्यो दुःख कुरा गर्नु भने त दुई चार दिन लाग्छन्। त्यति बेरको हजार चाहिँ अहिले 1,00,000 भइरहेछ, 200 तोला सुन हामीले लगाएको, अहिले तोला सुन कहाँ पुग्यो? नमस्कार दर्शकबिन्दुहरू, यहाँलाई पिएनपी खबर .com को अफिसियल युट्युब च्यानल पिएनपी मिडियामा धेरै स्वागत छ। तपाईँहरूलाई हामीले विभिन्न भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज कुराकानी गर्नको लागि मसँग एकजना आमा हुनुहुन्छ। आमा यस कारण हुनुहुन्छ कि उहाँले यतिखेरको अवस्थामा एसई दिँदै हुनुहुन्छ। हामी तपाईँ धेरैजना पढ्न वाक्क लाग्यौँ भनेर पढ्दैनौँ, हाम्रो उमेर छ तर पनि हामी पढ्दैनौँ र पढ्न पनि चाहँदैनौँ। कतिपयले बिचमै पढाइ छोडिदिनुहुन्छ, पढेर के नै हुन्छ र हात्ती ठुलो भएको हो र पढेर भन्ने खालको, अथवा मुसा सानो भएको र नपढेर भन्ने खालको उखान पनि हामी होइन यसो हाँसी मजाकमा भन्छौँ। तर पनि आमाले यो उमेरमा, उहाँ उमेरले 68 वर्षको हुनुहुन्छ, तर पनि यो उमेरमा म पढेर केही गर्न सक्छु, मसँग अझ पनि पढ्न सक्ने क्षमता छ भनेर पढ्नुभएको छ। र यो वर्ष चाहिँ उहाँको विशेष गरी एसई छ, यानि कि 10 कक्षामा पढेर उहाँले आफ्नो यो एसईलाई चाहिँ एउटा फलामे गेट पनि भनिने गरिन्छ, यो गेटलाई उहाँ तोड्नलाई चाहिँ एक्जाम दिँदै हुनुहुन्छ, परीक्षामा चाहिँ संलग्न हुनुभएको छ। र यही विषयलाई समेटेर यतिखेर म आमासँग कुराकानी गर्न गइरहेको छु। आउनुहोस्, उहाँलाई पिएनपी मिडियामा स्वागत गरौँ। स्वागत छ आमा यहाँलाई पिएनपी मिडियामा। हजुरको नाम चाहिँ? हजुर, युवामाया कार्की। हजुर, पढ्नुभएको स्कुलको नाम चाहिँ? उत्प्रेरा महिला मावि। अहिले एसई दिँदै हुनुहुन्छ, आज के को एक्जाम थियो? आज म्याथको। कस्तो भयो, कस्तो गर्नुभयो? राम्रो गरेछ। राम्रो छ है? राम्रो गरेछ। म्याथमा ट्यालेन्ट नै हुनुहुन्छ जस्तो छ। यहाँको सेन्टर चाहिँ कता परेको छ? सेन्टर सिद्धेश्वरी। सिद्धेश्वरीभित्र? हजुर, यहीँभित्र छ। यो उमेर कति उमेर भयो आमाको सुन्न मिल्छ? अहिले कति भयो भने 68। 68 उमेरमा यहाँलाई पढ्न मन लाग्यो। योभन्दा अगाडि बाल्यकालको अवस्थामा चाहिँ पढ्ने वातावरण थिएन कि? थिएन है? थिएन। कति क्लाससम्म पढ्नु भएको थियो? पछि अब 50 वर्ष भएपछि चाहिँ अनि सुरु गरेँ मैले पढ्नु। ए, 50 वर्षदेखि? कति क्लासदेखि सुरु गर्नुभयो? एक क्लासदेखि नै सुरु गरेको। अहिले भर्खर नाम लिनुभएको महिलाबाट नै पढ्नु भयो? होइन, यहाँ चाहिँ होइन, गाउँमै पढेको। ए, गाउँमै पढ्नुभयो। गाउँमै सदा चाहिँ किन पढ्नु मन लाग्यो? किनभने अब पढेर के हुन्छ र भन्ने खालको धेरै पनि महिलाहरू हुनुहुन्छ होइन, पढ्न मन लाग्छ तर पनि पढेर के गर्ने अब यो उमेरमा भन्ने खालको पनि हुनुहुन्छ क्या। त्यसैले त्यही भन्दै लगेर त अनि भन्दा भन्दै अनि होस् त भन्दै छाड्दै, होस् भन्दै छाड्दै, पढ्दै छाड्दै पढ्दै छाड्दै गरेर अनि अहिले अन्तिममा यति बेर चाहिँ अब एसएलसी चाहिँ दिन्छु नै भने। अब एसएलसी दिएर चाहिँ के गर्ने योजना छ आमाको? अब के गर्नु, अब के पाइन्छ त्यही गर्नुपर्छ नि। केही काम गर्ने पो योजना छ? जागिर दिए जागिर नै खाने, पढ्न दिए पढ्ने क्याम्पस। अब के 11-12 ब्याचलर मास्टर पिएचडी धेरै पढेर त कहिल्यै सकिँदैन, कहिले सकिँदैन पढेर, अलिकति यो आँखाले काम गर्नु पऱ्यो, ज्यानले काम गर्नु पऱ्यो, दियो भने त पढ्ने हो, पढ्ने हो, पढ्नै भनिराखेको छ, इच्छा त त्यही छ। घरमा के भन्नुहुन्छ आमा? केही नै भन्नुहुन्न, छोराहरू सातवटा छन्, पाँचवटा छोरा सातवटा बुहारी पाँचवटा छन्, पाँचवटा नाति, दुईवटा नातिना, केही नै भन्दैन। अब बुढी मान्छेलाई के भन्नु? श्रीमान हुनुहुन्छ, हुनुहुन्छ, के भन्नुहुन्छ श्रीमानले चाहिँ पढ्नु? काम सुन्नुहुन्न, अब काम छैन यहाँ काठमाडौँमा, पढ्ने अरे के भन्नुहुन्छ नि। श्रीमानले चाहिँ कति पढ्नु भएको छ नि? के पढ्नु हो त्यो बेला समयमा? ए, पढ्नु भएको छैन। अनि श्रीमानलाई पनि सँगै पढ्न जाऊँ भन्नु भएन आमा? काम सुन्नुहुन्न, के पढ्नु? कान सुन्नु त पढ्नुहुन्छ नि, आँखा त देख्नुहुन्छ मेरो भन्दा कडा। कहिलेकाहीँ यसो तपाईँले पढ्नुभएको कुराहरू सिकाइदिन्छु भनेर सिकाइदिनुहुन्छ कि हुँदा? सिकायो नि कान नसुने थियो, होस् मलाई त पढ्दैन पढ्दिनँ भन्नुहुन्छ नि। त्यस्तो भन्नुहुन्छ, पढेर के गर्ने बिचरा आयो भन्नुहुन्छ। आमालाई अहिले यसरी एसी दिँदा चाहिँ कस्तो लागेको छ, खुसी लागेको छ? मलाई त खुसी लागेको छ, म खुसीले आगे हौँ, खुसीले पढाए हो। शिक्षकहरूले के भन्नुहुन्छ आमालाई? मलाई त अब आमा पढ्नुपर्छ भन्नुहुन्छ, राम्रोसँगले सिकाउनुहुन्छ, बुझाएर सिकाउनुहुन्छ।
उमेर त अब कति कति छन् सोधेको छैन, अलिअलि उमेरका हुन्, पुरा उमेरको चाहिँ होइनन्। हामीले मलाई त माया गर्नुहुन्छ, कति आउँछ त्यति पढ्नु आमा भन्नुहुन्छ। अनि होमवर्क नदिँदाखेरि, होमवर्क नगर्दाखेरि बच्चाहरूलाई त पनिसमेन्ट दिइन्छ होइन, सजाय दिइन्छ नि, आमाले त्यस्तो भोग्नु भएको छ अहिलेसम्म स्कुल जाँदा? त्यस्तो गर्नुभएको छैन, होमवर्क दिनुहुन्छ, घर लान्छु, बुहारीहरूले होमवर्क सिकाइदिन्छन्, होमवर्क होमवर्क ल्याउँछु, बुझाउँछु। सबैभन्दा सजिलो लाग्ने सब्जेक्ट कुन आमालाई? सब्जेक्ट मलाई सबै नै सब्जेक्ट राम्रो छ, सबै सजिलै, सबै राम्रो छ। गाह्रो लाग्ने भन्ने खालको कुनै छैन? छैन, पढेपछि आउँछ, सबै पढेपछि आउँछ। अब कुन कुन एक्जाम बाँकी छ यहाँको? अब भोलि साइन्सको हो, अनि सोसलको, सामाजिकको, आज तिनवटा सकियो। योभन्दा अघि कुन कुन सक्नुभयो? आज म्याथ भइहाल्यो होइन? आज म्याथ भयो, इङ्ग्लिस सक्यौँ, इङ्ग्लिस र नेपाली सक्यौँ, आज म्याथ। अहिलेसम्म चाहिँ गरिसक्नुभएको एक्जामहरू कस्तो भयो जस्तो लाग्छ? राम्रै गरेका छन्, राम्रो, राम्रै गरेका छन्। होप हुन्छ नि एउटा, मैले यति गरेको छु, मेरो चाहिँ यति मार्क्स जस्तो आउँछ होला भन्ने खालको एउटा गेस के गर्नुभएको छ? त्यो सबै छ, आफैलाई थाहा छ। के छ भनिदिनुहोस् न, कति जस्तो आउला? आउँछ, फर्स्ट डिभिजन, सेकेन्ड डिभिजन होइन? अब कति आउँछ, पास चाहिँ हुन्छु, कति आउँछ, पास हुने चाहिँ लेखेको छ। पास भएपछि इलेभेन टुवेल्भ जोइन गर्नुहुन्छ होला नि आमाले? गर्नु पर्ला। कुन सब्जेक्ट पढ्न मन छ? उमेरले छेकेन भने? उमेरले छेक्दैन, यति जेल त छेकेर अब झन् कहाँ छेक्छ अब चाहिँ? अब म्यानेजमेन्ट साइन्स के पढ्ने भन्ने हुन्छ? उमेरले छेकेन भने क्याम्पस पढ्ने। क्याम्पसमा चाहिँ के विषय लिएर पढ्न मन छ? अब के विषय, अब त्यति बेला के इच्छा आउँछ पढ्ने बेला, अहिलेसम्म चाहिँ पढ्न जान सकियो भने के इच्छा आउँछ त्यही पढ्ने, अहिलेसम्म यही आइसक्यो छैन? छैन अहिले त। नेपालको शिक्षा प्रणाली कस्तो रहेछ आमाले यति छैन के, अब के अर्कोमा लाग्नु र? आमालाई चाहिँ नेपालको शिक्षा प्रणाली कस्तो छ जस्तो लाग्यो अहिले यतिन्जेलसम्म? एक्सपिरियन्स पनि हुनुहुन्छ, भोगी धेरै कुरा देखेको भोगेको पनि हुनुहुन्छ होइन, यसो शिक्षा प्रणाली चाहिँ कस्तो छ जस्तो लाग्यो? त्यो बुझेको छैन मैले, शिक्षा प्रणाली भन्नु कस्तो रहेछ, नेपालको शिक्षा चाहिँ कस्तो रहेछ? राम्रो रहेछ, राम्रो, राम्रो वातावरण, राम्रो वातावरण, राम्रो वातावरण, मेरो लागि चाहिँ राम्रो, सबैको लागि राम्रो होला त्यसो भए। खोइ यो आमा बस्नु चाहिँ कहाँ हुन्छ? म त गोठाटार। के गर्नुहुन्थ्यो नपढ्ने बेलामा चाहिँ? नपढ्ने बेला त छोरा नाति हुर्काएँ, सातवटा छोरा हुर्काउनु पर्यो, पाँचवटा छोराको बिहा गर्नु पर्यो, अझै दुईवटा बाँकी छन्, पाँचवटा नाति छन् हुर्काउनु पर्यो, तिनलाई स्कुल पठाएँ, अहिले जन्मिएको दुई वर्षको छ, त्यो चाहिँ अब बुहारीले जागिर पाएको छैन, उनीहरू हेर्ने भए, अनि म हिँडेँ कि खुर्सती भयो। सँगै अहिले एसी दिने घरमा चाहिँ सँगै कोही हुनुहुन्छ, जस्तो कि अब तपाईँको नातिहरू हुनुहुन्छ भन्नुभयो होइन? छोराको छोरो छ, दिदी सँगै बसेर पढ्नुहुन्छ होला नि? कहाँ सँगै बस्नु, उनीहरूको बानेश्वर छ, जेठा छोरा नाति नातिनी बुहारी बानेश्वरको घरमा बस्छन्, म यहाँ गोठाटारमा। आमा सानो बेलामा चाहिँ पढ्ने वातावरण थिएन भन्नुभयो, स्कुल कति टाढा थियो, कस्तो अवस्था थियो भनिदिनुहोस् न त्यो बेला? टाढा, खोला नालाले काटेको, जङ्गलमा बाँस भएको के हाम्रो घर चाहिँ कहाँ थियो त्यो बेला? घर ओखलढुङ्गा, ओखलढुङ्गा। कस्तो थियो, टाढा थियो? टाढा थियो, टाढा, स्कुलै बनिएको थिएन हाम्रो पालामा पढ्ने बेला चाहिँ, थिएनन्। अलि पछि पन्ध्र वर्षमा बिहा गरेर दिएपछि अब स्कुल भएर कहाँ जानु पढ्नु? पन्ध्र वर्षमै बिहे भयो त्यसो? पन्ध्र वर्षमै बिहा भयो, विवाह भएर नि उतै ओखलढुङ्गा, ओखलढुङ्गा विवाह गरेपछि पनि कतिले त पढ्नुहुन्छ, त्यति बेला चाहिँ म पढ्छु भन्नुभयो? त्यति बेला अब बच्चा बच्ची अलिक सातवटा छोरा हुर्काउनु पर्यो, पढ्न कहाँ जानु? पालामा त्यतिखेर छोरीलाई फेरि अलिकति नपढाउने वातावरण पनि थियो होइन त्यो बेला, अहिले जस्तो थिएन, त्यो विषयमा पनि केही भनिदिनुहोस् न, कस्तो माहौल थियो, छोरीलाई पढ्छु भन्दा पनि कस्तो खालको स्थिति थियो? छोरीलाई पढाउनु त अब पहिलेका जन्मेमा हामी भाइ बहिनी हुर्काउनु पर्यो, पछि बिहा गरेर दिएपछि छोरछोरी जन्मे हुर्काउनु पर्यो, कान्छी बहिनीले त पढेको छ, दुई तिन भाइले नि पढेको हो, हामी त छोरी दिदी बहिनी, तिन भाइ भाइहरू, अनि नौजना, जङ्गलको जन्मकै बिहा पनि उहीँ भयो वारिपारि, अनि उमेरमा यो ठाउँ भेट्न पाए अलिअलि गरिन्थ्यो होला नि, उमेरमा भेटिएन, उमेर गएपछि यसले बुद्धि आयो, मर्ने बेलामा बुद्धि आयो। छोराछोरीलाई चाहिँ कति पढाउनु भएको छ आमा? डिग्री पढिसकेका छन्, बुहारीहरू नि डिग्री पढेकै बिहा गरेका छन् हो, सातैवटा छोरा पढिसकेका छन्, पढेर कोही बाहिर गएका छन्, कोही यसो बिजनेस गर्छन् आफ्नो आफ्नो खाने बाटो।
जस्तै हामीले बिचमा कुरा गर्दा गर्दै जस्तै ढिलो समेत खान नपाउने अवस्था थियो त्यो बेला भन्दाखेरि त्यो बेलामा दुःखको अवस्था सम्झिनु पर्दा कस्तोसम्म दिन भोग्नुभयो तपाईँले? कति भोग्यो त्यस्तो दिन त अलिकति त्यसबारे बताइदिनु कस्तो समय हुन्थ्यो के हुन्थ्यो? समय कति हुन्थ्यो र अब त्यति बेला पैसा पाइँदैन थिए, पैसा मुगो हुन्थ्यो, अब के दुःख त कति भोग्यो त्यो दुःख कुरा गर्नु भने त दुई चार दिन लाग्छन्। नुन बोकेर उता पुरानो नयाँ गोदार, पुरानो गोदार ढाकर बोकेर टेकुवा टेकेर मैले त बोकिनँ, बोकिनँ, बुढा मान्छेले बोक्नु भयो नि, मैले नबोकेँ नि। भनेपछि त्यो बेलाको पैसा र अहिलेको पैसामा चाहिँ के अन्तर पाउनुहुन्छ तपाईँ? अहिले त के अब त्यति बेलाको 1,00,000 चाहिँ अहिले त्यति बेलाको 1,000 चाहिँ अहिले 1,00,000 भइरहेछ। 200 तोला सुन हामीले लगाएको, अहिले तोला सुन कहाँ पुग्यो? 200 तोला त हामीले भेटेको, ठुलै भएर भेटेको। तपाईँको समयमा ज्यामी काम गर्दाखेरि चाहिँ ज्याला कति थियो त्यता? ज्याला 1 रुपियाँ 2 रुपियाँ। अनि सुकामाना घिउ पाइन्छ भन्ने कुरा चाहिँ त्यतिखेरको के हो त्यो? सुकामाना त भेटेन हामीले त। कतिसम्म तिर्नु? 4 रुपियाँ 5 रुपियाँसम्म भेट्यौँ। 4 रुपियाँ चाहिँ भेट्यौँ। समयको लागि हामीलाई धेरै धेरै धन्यवाद। बाबुहरूलाई पनि धेरै धेरै धन्यवाद। अब मलाई जाने एक्लै परे, साथी छैनन्। दर्शकवृन्दहरू, हामीले आमासँग कुराकानी गऱ्यौँ, रमाइलो कुराकानी गऱ्यौँ। यो अवस्थामा आमाले 78 वर्ष भन्नुभयो है, 68 वर्षमा उहाँले एसई दिँदै हुनुहुन्छ। यो नजिकैको सिद्धेश्वरी माभिमा उहाँको सेन्टर परेको छ र हामीले सेन्टरबाट नै आमालाई भेटाएर यतिखेर कुराकानी गऱ्यौँ। पक्कै पनि पढ्नुको लागि उमेरले छेक्दैन, जति जसलाई जतिखेर पनि पढ्न मन लाग्छ भर्ना गरेर पढ्न सक्नुहुन्छ। तपाईँले पनि बिचमा पढाइ छोड्नु भएको छ भने आमाकोबाट प्रेरणा लिएर पनि तपाईँले पढ्न सक्नुहुन्छ। आफ्नो शिक्षा तपाईँले अझ पनि धेरै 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 शिक्षा लिन सक्नुहुन्छ र हामी तपाईँहरूलाई यस्तै यस्तै खालको भिडियो अपडेटहरू दिने राख्नेछौँ। विभिन्न खालको भिडियोहरू पस्किनै रहनेछ, त्यसको लागि भने पिएनपी मिडियालाई सब्सक्राइब गरेर छेउको घन्टी दबाएर हामीलाई हेर्दै गर्नुहोला।